हेलो स्टूडेंट, गुड मॉर्निंग। आज क्लास सुरु गरौँ। बोर्डमा हेर्न सक्नुहुन्छ तपाईहरु। आज म चाहिँ 4 प्रकारको प्रश्न चाहिँ तपाईहरुको चाहिँ प्रदेश नम्बर 1 यानी कि कोशी प्रदेशदेखि लिएर प्रदेश नम्बर 7 यानी कि सुदूरपश्चिम प्रदेशसम्म को यानी कि कुनै पनि प्रदेशको बारेमा चाहिँ मुख्य गरेर 4 प्रकारको प्रश्न सोध्ने गर्छ र त्यो 4 प्रकारको प्रश्न मध्ये जस्तै आज म यो बोर्डमा लेखेको छु, यदि यसरी 4 वटा अलग अलग प्रश्न बन्छ भने यसमध्ये कुनै एउटा प्रश्न सोधियो भने तपाईको 5 नम्बरको रहन्छ, तर यो 4 वटैलाई मिलाएर सोधियो भने त्यो प्रश्न 8 नम्बरको भइहाल्छ। तर यसमध्ये एक लाइनको सर्टकट सोधियो जनसंख्या कति हो, जनघनत्व कति हो, क्षेत्रफल कति हो, त्यसको पूर्वमा चाहिँ कुन जिल्लासँग चाहिँ त्यसको सीमाना चाहिँ जोडेको छ भने 1 नम्बरको हुन्छ। त यस आज यो जस्तै यो भन्दा पहिला तपाईहरुलाई मैले जति पनि पढाएको छु प्रदेशहरुको बारेमा एउटा लामो प्रश्न लेखेर चाहिँ पढाएको छु, तर आज म चाहिँ 4 वटा प्रश्न बाँडिदिएको छु, तर पनि उत्तर त्यही तरिकाले दिने हो। यानी कि 7 वटै प्रदेशको बारेमा चाहिँ तिनीहरूको विशेषता महत्व को बारेमा बताउनको लागि तपाईहरुले 4 वटा कुरालाई विशेष ध्यान दिनु होला। एउटा उसको चाहिँ भौगोलिक अवस्था यानी कि भू बनोट कस्तो छ, दोस्रो आर्थिक अवस्था उसको कस्तो छ, तेस्रो चाहिँ उसको चाहिँ तपाईको चाहिँ जनसंख्या के हो र चौथो उसको चाहिँ सामाजिक तथा सांस्कृतिक पक्षको बारेमा चाहिँ जानकारी राख्नु। यो 4 वटा पक्ष यदि जान्नु भएछ भने 7 वटै चाहिँ प्रदेशको बारेमा तपाईको तयारी भयो र प्रश्न बनाउँदाखेरि तपाईको परीक्षामा यिनै 4 वटालाई लिएर प्रश्न बनाइन्छ। यो तपाई कन्सेप्टमा राख्नुस् त कन्सेप्ट इज पावर। तपाईको कन्सेप्ट यदि क्लियर छ भने परीक्षामा 100% गर्न सक्नुहुन्छ। त यो भिडियोलाई सुरु गरौँ। तपाईहरुले चाहिँ यस च्यानलमा स्वागत छ। डिफरेन्ट लर्निङ क्लासेस यो युट्युब च्यानल हो र यसमा तपाईहरुको चाहिँ परीक्षासँग रिलेटेड, तपाईको विभिन्न विषयसँग रिलेटेड, तपाईको समस्यासँग सम्बन्धित भिडियो म लिएर आउने गर्छु। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त क्वेशनलाई हेर्नुस्। यहाँ प्रश्न के भनेछ, गण्डकी प्रदेशको भौगोलिक अवस्थाको चर्चा गर्नुहोस्। यो प्रश्न आयो भने तपाईको 5 नम्बरको वा गण्डकी प्रदेशको सामाजिक तथा सांस्कृतिक विशेषता लेख 5 नम्बरको। गण्डकी प्रदेशको आर्थिक पक्षको महत्त्व के छ, यस्तो प्रश्न आयो भने 5 नम्बरको। गण्डकी प्रदेशको जनसंख्याको अवस्था के छ लेख, यस्तो प्रश्न आयो भने 5 नम्बरको। तर यो 4 वटैलाई मिलाएर चाहिँ सोधियो भने 8 नम्बरको। त्यो 4 वटा प्रश्नको उत्तर चाहिँ एउटै तरिकाले चाहिँ कसरी दिन सकिन्छ त्यो बारेमा जानौँ। त मैले भर्खरै भने कुनै पनि प्रदेशको बारेमा चाहिँ बताउनको लागि 4 वटा पक्षको चाहिँ अध्ययन गर्नुपर्छ, जसमध्ये चाहिँ पहिलो भौगोलिक अवस्था यानी कि गण्डकी प्रदेशको भौगोलिक अवस्था। क नम्बर भौगोलिक अवस्था। सबभन्दा पहिला चाहिँ भौगोलिक अवस्था। भौगोलिक अवस्था भौगोलिक अवस्थाको बारेमा जान्नु पर्यो। यहाँ चाहिँ जुन क्वेशन नम्बर 1 मा दिएको छ भौगोलिक अवस्थाको बारेमा चाहिँ चर्चा गर्नुहोस्। त भौगोलिक अवस्था यो चाहिँ गण्डकी प्रदेशको बारेमा यदि कुरा गर्ने हो भने गण्डकी प्रदेश चाहिँ हिमाल, पहाड र तराई तीनटैलाई छोएको छ। यानी कि गण्डकी प्रदेशले चाहिँ हिमाल, पहाड र तराई यानी कि चाहिँ भित्री मधेस, तराई पुरै चाहिँ तराईमा गएको छैन, तर भित्री मधेस चाहिँ तराई भन्दा पनि भित्री मधेस भनेर चाहिँ यहाँ बुझिहाल्नु होला। भित्री मधेसलाई चाहिँ यसले टच गरेको छ। अथवा यो गण्डकी प्रदेशको भौगोलिक अवस्थाको बारेमा यदि चर्चा गर्ने हो भने यो कन्फर्म बुझ्नुस् कि यो गण्डकी प्रदेश चाहिँ हिमाल, पहाड र तराई तीनटैलाई छोएको छ। अथवा भू बनोटको हिसाबले हेर्ने हो भने समथर भूभागलाई पनि यसले टच गरेको छ, पहाडी एरियालाई पनि यसले छोएको छ र हिमाली एरियालाई पनि छोएको छ। यस अनुसारले हेर्न सकिन्छ भने तीन प्रकारको भू बनोटलाई छोएको कारणले चाहिँ हावा पानी 3 प्रकारको हुन्छ, वनस्पति 3 प्रकारको हुन्छ, जात जातिहरुमा विभिन्नता हुन्छ, रहन सहनमा विभिन्नता हुन्छ, संस्कृतिमा विभिन्नता हुन्छ, आर्थिक क्रियाकलापमा विभिन्नता हुन्छ
र उसको चाहिँ व्यापार बिजनेसमा विभिन्नता हुन्छ। यी कुराहरू फरक फरक हुन जान्छ। जब तीनटैलाई छुन्छ भने फरक फरक हुन्छ, तर एउटै पर्यो भने एकै किसिमको हुन्छ। त्यसकारण यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यसलाई चाहिँ हिमाल पहाड तराई तीनटैलाई यसले छोएको छ। अब यसको नक्साङ्कनको कुरा जानुहुन्छ भने यो प्रदेशको चाहिँ पूर्वमा, त्यसपछि पश्चिममा, त्यसपछि उत्तरमा, त्यसपछि दक्षिणमा, यानी कि यो प्रदेशको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणका सिमानालाई चाहिँ अनिवार्य चाहिँ जनाउनु पर्छ। त यो प्रदेशको पूर्वमा तपाईको चाहिँ बागमती प्रदेश पर्छ, बागमती प्रदेश पर्छ भने यस प्रदेशको चाहिँ पश्चिममा कर्णाली प्रदेश पर्छ, कर्णाली प्रदेश पर्छ भने यो प्रदेशको उत्तरमा तपाईको चाहिँ तिब्बतको चाहिँ स्वशासित के अरे चीनको स्वशासित क्षेत्र चाहिँ तिब्बत पर्छ, तपाईको चाहिँ तिब्बत पर्छ यसको। अनि यो प्रदेशको चाहिँ यदि दक्षिणतिर जानुहुन्छ भने लुम्बिनी प्रदेश र भारतको उत्तर प्रदेश पर्छ। यानी कि लुम्बिनी प्रदेश र भारतको उत्तर प्रदेश पर्छ। यहाँ उत्तर प्रदेश दक्षिणतिर, यानी कि नक्साङ्कनको हिसाबले चाहिँ यसरी हुन्छ। यो प्रदेशको क्षेत्रफल हेर्नुहुन्छ भने यो प्रदेशको क्षेत्रफललाई हेर्नुहुन्छ भने तपाईको चाहिँ यसको क्षेत्रफल 21,504 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। यानी कि 21,504 वर्ग किलोमिटर यसको चाहिँ क्षेत्रफल रहेको छ। यो चाहिँ गण्डकी प्रदेशको यसभित्र हेर्नुहुन्छ भने 11वटा जिल्ला पर्छ। यानी कि यसको भित्र चाहिँ 11वटा चाहिँ जिल्ला पर्छ। जिल्ला संख्या चाहिँ 11वटा हुन्छ। 1 नम्बरको क्वेशन सोधिन्छ गण्डकी प्रदेशमा कतिवटा जिल्ला हुन्छ भने 11वटा लेख्नु होला। यसको राजधानी चाहिँ पोखरा हो। यानी कि गण्डकी प्रदेशको चाहिँ राजधानी कहाँ हो त? राजधानी चाहिँ पोखरा हो। यसको चाहिँ राजधानी पोखरा। यस प्रदेशको चाहिँ राजधानी 1 नम्बर, गण्डकी प्रदेशको राजधानी लेख भनेपछि पोखरा सिद्धियो 1 नम्बरको। अब चाहिँ यसमा चाहिँ यो प्रदेश हिमाल पहाड तराई तीनटैलाई छोएको छ भने यो कन्फर्म छ। जब हिमाललाई छोएको छ भने यहाँ हिमालयहरू होला, हिम चाहिँ चुचुराहरू होला भने यहाँ चाहिँ अब हिमालयको चाहिँ चर्चा गरिहालौँ अलिकति। हिमालमा चाहिँ के चाहिँ विशेषता छ यसको, किनभने हिमाललाई जब टच गरेको छ भने यहाँ वर्षैभरि तपाईको चाहिँ ठण्ड पर्छ। यहाँको हावापानी चाहिँ के हुन्छ? हावापानी चाहिँ एकदम चिसो हुन्छ। वर्षभरि चाहिँ ठण्डी पर्छ, हावापानी चाहिँ ठण्डी हुन्छ। ठण्डी यानी कि वर्षैभरि चाहिँ चिसो पर्छ। यहाँ यस हावापानी यहाँ चाहिँ यसको चाहिँ वर्षभरि चिसो पर्छ। र जब हिमाल हो भने यहाँ चाहिँ वनस्पतिको कुरा गर्नुहुन्छ भने यहाँ कोणधारी प्रकारको वनस्पति पाइन्छ। वनस्पति तपाईको यहाँ हेर्ने हो भने कोणधारी प्रकारको वनस्पति। एउटा कुरा के ध्यान दिनुस् भने कुनै पनि प्रदेश यदि हिमाललाई छोएको छ भने त्यो त्यहाँको चाहिँ हिमालतिर चाहिँ कोणधारी वनस्पति मात्रै पाइन्छ। यो विशेषता हो है, कोणधारी प्रकारको वनस्पति पाइन्छ। अब यहाँ हिम चुचुराहरू कुन हुन्छ? यहाँ हिम चुचुराहरू, किनभने हिमाल परेपछि त्यहाँ हिम चुचुरा पनि छ। हिम चुचुरा यहाँ कुन हिम चुचुरा चाहिँ पाइन्छ भने यहाँ चाहिँ मनासलु के अरे माछा पुच्छ्रे, यहाँ मनासलु अनि माछा पुच्छ्रे यो सब हिम चुचुराहरू हुन्। माछा पुच्छ्रे, धवलागिरी अनि तपाईको चाहिँ अन्नपूर्ण अनि त्यसपछि तपाईको चाहिँ के अरे यहाँ यो प्रदेशको चाहिँ हिमालमा चर्चा गर्दाखेरि यहाँको हावापानी ठण्डी, वनस्पति कोणधारी, हिम चुचुरामा मनासलु, माछा पुच्छ्रे, धवलागिरी अनि अन्नपूर्ण चाहिँ यो हिम चुचुराहरू पाइन्छन्। यसपछि पहाडको चर्चा गरिहालौँ। यहाँ चाहिँ पहाडी एरियालाई पनि त यसले छोएको छ नि। पहाडी एरियामा चाहिँ
यी पहाडी एरियामा हावापानी चाहिँ कस्तो हुन्छ? पहाडी एरियामा चाहिँ हावापानी, पहाडी एरियामा हावापानी त समशीतोष्ण। पहाडी एरियामा चाहिँ हावापानी कसरी कस्तो हुन्छ? समशीतोष्ण, समशीतोष्ण प्रकारको, यानी कि न धेरै चाहिँ जाडो न धेरै चाहिँ गर्मी, बराबर, सम भनेको बराबर, समशीतोष्ण प्रकारका हावापानी पाइन्छ। यदि यहाँको वनस्पतिको कुरा गर्ने हो भने, वनस्पति, यहाँ वनस्पतिको कुरा गर्ने हो भने तपाईको के अरे यहाँको वनस्पति चाहिँ पतझड प्रकारको वनस्पति हुन्छ। पतझड, जहाँ पनि पहाडमा पतझड प्रकारको चाहिँ वनस्पति, पतझड, पतझड प्रकारको चाहिँ वनस्पति पाइन्छ यहाँ। त्यसपछि पहाडमा चाहिँ मुख्य के अरे ठाउँहरू कुन कुन हो? पहाडमा चाहिँ, पहाडी एरियामा प्रमुख ठाउँहरू, प्रमुख ठाउँहरू, प्रमुख ठाउँहरूमा हेर्ने हो भने यहाँ केही यस्ता ठाउँहरू छन् जसको कारणले चाहिँ यो प्रदेशको चाहिँ रौनक छ। त यहाँ प्रमुख ठाउँहरूमा चाहिँ हेर्नुहुन्छ भने जस्तै के अरे पोखरा, गोरखा, हैन, यहाँ चाहिँ पोखरा, पोखरा, गोरखा यो पर्यटकीय स्थलको रूपमा पनि लिने गरिन्छ। पोखरा, गोरखा, बन्दीपुर, बन्दीपुर यो चाहिँ पर्यटकहरूको केन्द्र पनि यो हो। यो चाहिँ रमणीय छ, जस्ता चाहिँ दर्शनीय स्थलहरू छन् यहाँ। त्यसपछि तराईलाई यसले चाहिँ टच गरेको छ भने तराईलाई पनि चर्चा गरिहालौँ। यहाँ तराई क्षेत्र, तराई भन्दाखेरि पनि यहाँ स्पेशल चाहिँ यसले चाहिँ भित्री मधेसलाई चाहिँ टच गरेको हुन्छ। तराई क्षेत्रमा जाने हो भने यहाँ यसले भित्री मधेसलाई टच गरेको हुन्छ। यहाँको हावापानी चाहिँ आर्द्र प्रकारको हुन्छ। यहाँको हावापानी, यहाँको हावापानी कस्तो हुन्छ? आर्द्र प्रकारको हुन्छ, आर्द्र प्रकारको हुन्छ। यहाँको हावापानी आर्द्र प्रकारको हुन्छ। वनस्पतिको कुरा गर्ने हो भने वनस्पति, यहाँ कस्तो खालको चाहिँ वनस्पतिहरू चाहिँ छ? यहाँ यो तराई क्षेत्रको चाहिँ वनस्पति भने सदाबहार प्रकारको चाहिँ वनस्पति पाइन्छ। यहाँ सदाबहार, सदाबहार प्रकारको चाहिँ वनस्पति यहाँ पाइन्छ। अनि त्यसपछि यो प्रदेशमा चाहिँ नदी नालाको पनि कुरा गरिहालौँ। यहाँ चाहिँ नदी, यो प्रदेशमा चाहिँ नदी, यानी कि गण्डकी प्रदेशको चाहिँ नदीको कुरा गर्ने हो भने यहाँ चाहिँ गण्डकी चाहिँ नदी छ र यसका चाहिँ शाखाहरू छ। गण्डकी, गण्डकी, गण्डकी नदी, गण्डकी नदी र यसका चाहिँ शाखा, यसका शाखा चाहिँ छ। यो गण्डकी प्रदेश हो। यही नदीको नाममा यो प्रदेशको नाम पनि पर्न गएको छ। त्यसपछि यहाँ केही प्रमुख चाहिँ तालहरू छ जुन चाहिँ पर्यटक हिसाबले पनि महत्त्वपूर्ण छ, जहाँ धेरै पर्यटकहरू आउँछन्। यो आकर्षकको केन्द्र हो। जस्तै कुन कुन ताल हो भने जस्तै तपाईको तिलिचो ताल, फेवा ताल, यहाँ चाहिँ तिलिचो ताल, तिलिचो ताल, अनि फेवा ताल, फेवा ताल, तिलिचो ताल, फेवा ताल, बेगनास ताल, अरुण ताल, बेगनास ताल, बेगनास ताल, अनि अरुण ताल, अरुण ताल यो चाहिँ सब पर्यटकीय हिसाब किताबले चाहिँ महत्त्वपूर्ण छ। त्यसपछि यहाँ एउटा चाहिँ के अरे नेपालको मरुभूमि भनेर चाहिँ चिनिने अथवा के अरे छाया दृष्टि परेको अथवा हिमाल पारीको जिल्ला जुन चाहिँ मनाङ र मुस्ताङ प्रसिद्ध ठाउँ यही चाहिँ प्रदेशमा छ। मनाङ, मनाङ र मुस्ताङ, मनाङ र मुस्ताङ अथवा नेपालको मरुभूमि जहाँ चाहिँ पानी पर्दैन, त्यो छाया दृष्टि यानी कि हिमालको पारीको जिल्ला हो र स्याउको दृष्टिकोणले चाहिँ यो महत्त्वपूर्ण हो। यानी कि मनाङ र मुस्ताङ यो चाहिँ यहाँ स्याउको दृष्टिकोणले यो महत्त्वपूर्ण चाहिँ ठाउँहरू हो। त हामी व्याख्या गर्दाखेरि भौगोलिक अवस्थाको चर्चा गर्दाखेरि गण्डकी प्रदेशको भौगोलिक अवस्थाको चर्चा गर्नुहोस् त गण्डकी प्रदेश चाहिँ हिमाल पहाड र तराई यानी भित्री मधेस तीनटैले छोएको छ। यसको पूर्वमा चाहिँ बागमती छ, पश्चिममा कर्णाली छ, उत्तरमा तिब्बत छ, दक्षिणमा लुम्बिनी प्रदेश र भारतको उत्तर प्रदेश छ। भने यसको क्षेत्रफल 21,504 वर्ग किलोमिटर छ। भने यहाँ चाहिँ 11वटा जिल्ला छ। भने राजधानी यसको पोखरा हो। अनि यो हिमाललाई टच गरेको छ। भने हिमाललाई टच गर्छ भने हिमाल प्रदेशमा चाहिँ हावापानी ठन्डी हुन्छ, वर्षैभरि चाहिँ
चिसो पर्छ र यहाँ वनस्पति कोणधारी प्रकारको वनस्पति पाइन्छ। हिम चुचुरा पनि यहाँ छ। हिम चुचुराको कुरा गर्ने हो भने मनासुलु, माछापुच्छ्रे, धवलागिरी र अन्नपूर्ण जस्ता चाहिँ हिम चुचुराहरू पनि यस प्रदेशमा छन्। भने पहाडी क्षेत्रको कुरा गर्ने हो भने पहाडी क्षेत्रको हावापानी चाहिँ समशीतोष्ण प्रकारको पाइन्छ भने यहाँ वनस्पति पतझड प्रकारको हुन्छ। भने पहाडी एरियामा चाहिँ केही प्रमुख ठाउँहरू जस्तै पोखरा, गोर्खा र बन्दीपुर चाहिँ यो पर्यटकीय हिसाबले पनि चाहिँ प्रमुख ठाउँहरू हुन्, जस कारणले यो प्रदेशको रौनक चाहिँ बढेको पाइन्छ। भने यहाँ चाहिँ तराई क्षेत्रमा जाने हो भने तराई क्षेत्रको हावापानी आन्द्र प्रकारको छ र यहाँ वनस्पति चाहिँ सदाबहार प्रकारको चाहिँ वनस्पति पाइन्छ। भने यो प्रदेशमा चाहिँ गण्डकी नदीले चाहिँ पुरै प्रदेशलाई चाहिँ सिँचेको छ। गण्डकी नदीको चाहिँ रमणीय यहाँ चाहिँ पाइन्छ, त्यसका शाखा प्रशाखाहरू छन्। भने यहाँ चाहिँ तिल्चो ताल, फेवा ताल, बेगनास ताल र अरूर ताल चाहिँ पर्यटकीय केन्द्रको रूपमा चाहिँ आकर्षक बन्न गएको छ। भने मनाङ मुस्ताङ चाहिँ स्याउको केन्द्र अथवा स्याउ उब्जनीको चाहिँ क्षेत्र हो र त्यो स्याउको चाहिँ क्षेत्रको नाम चिनिन्छ अथवा नेपालको मरुभूमिको नामले पनि यसलाई चिनिन्छ। यसरी नेपालको चाहिँ भौगोलिक गण्डकी प्रदेशको भौगोलिक अवस्थाको बारेमा चाहिँ चर्चा गर्दाखेरि हामीले चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ गण्डकी प्रदेशको चाहिँ भौगोलिक अवस्थाको बारेमा चर्चा गरिसक्यौँ। अब यसपछि चाहिँ आर्थिक अवस्थाको बारेमा चर्चा गर्नुपर्ने छ। यानी कि आर्थिक अवस्थाको मतलब के हो भने यो चाहिँ के अरे गण्डकी प्रदेशका मानिसहरू आफ्नो जीवन कसरी चलाउँछन्, कुन कुन पेसा व्यवसाय गर्छन्, कहाँबाट पैसा कमाउँछन्, यानी कि गण्डकी प्रदेशको आयको स्रोत के हो, यो प्रदेश कसरी चाहिँ आम्दानी चाहिँ लिने गर्छ अथवा आम्दानी कसरी गर्ने गर्छ, यहाँका जनताहरू कसरी चाहिँ कमाउने गर्छन् अथवा कसरी पैसा आउँछ, यसलाई भनिन्छ आर्थिक चाहिँ अवस्था। त यहाँको आर्थिक अवस्थाको बारेमा यहाँ हेर्ने हो भने आर्थिक अवस्थामा यहाँ कृषिमा चाहिँ मानिसहरू धेरै चाहिँ छन्। कृषिमा चाहिँ कृषि क्षेत्रमा जस्तै धान, मकै, कोदो, फलफुल र तरकारी। त्यसपछि पशुपालन पनि गर्छन्, गाई, भैँसी, भेडा, बाख्रा, च्याङ्ग्रा पनि हुन्छ। किनभने यो प्रदेश चाहिँ हिमाल, पहाड, तराई तिनटैलाई छुने गर्छ। त्यसकारण यो प्रदेशमा चाहिँ यो गाई, भैँसी, भेडा, बाख्रा, च्याङ्ग्रा तिनटै चाहिँ पाइन्छ। पशुपालनमा उद्योगलाई हेर्ने हो भने जस्तै राडी पाखी, ढाका टोपी बुन्ने चाहिँ घरेलु उद्योगहरू यहाँ चाहिँ फर्स्ट आएको देखिन्छ, जसबाट यस प्रदेशको चाहिँ ग्रामीण इलाकामा चाहिँ आयको स्रोत बन्न पुगेको छ। भने यहाँ पर्यटन स्थलहरू पनि छ, जस्तै धार्मिक, साहसी र सांस्कृतिक पर्यटन स्थलहरू यहाँ चाहिँ प्रशस्त मात्रामा छन्, जस कारणले यो प्रदेशको चाहिँ आर्थिक अवस्था मजबुत रहेको देखिन्छ। अब यसपछि चाहिँ यहाँ धेरै व्यापार बिजनेसहरू पनि छ, यहाँको मानिसहरूको चाहिँ धेरै व्यापार बिजनेस पनि छ, जस कारणले पनि यो प्रदेशमा चाहिँ आर्थिक उन्नति भएको देखिन्छ। यसपछि यो प्रदेशको सामाजिक तथा सांस्कृतिक अवस्थाको बारेमा व्याख्या गर्नु। सामाजिक तथा सांस्कृतिक अवस्थाको मतलब के हो भने कि यहाँ कस्तो प्रकारको समाज छ, कुन कुन जाति छ, कुन कुन भाषा छ, कुन कुन धर्म छ, कुन कुन चाडपर्व छ, कुन रीतिरिवाज छ, कुन परम्परा छ, कुन चाहिँ रस्म रिवाजहरू छ, यी सम्पूर्ण कुरालाई चाहिँ सामाजिक तथा सांस्कृतिक अवस्थाको बारेमा भनिन्छ। त यो चाहिँ गण्डकी प्रदेशको चाहिँ सामाजिक तथा सांस्कृतिक अवस्थाको चाहिँ चर्चा गर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ जातिलाई हेर्ने हो भने जस्तै हिमाल, पहाड, तराई तिनटैले छोएको छ। भने पहाडमा यहाँ चाहिँ हिमालतिर चाहिँ मान्छेहरू मनाङ, गुरुङ र थकाली जातिका मानिसहरूको बसोबास रहेको छ। भने त्यही पहाडी एरियामा जाने हो भने गुरुङ, मगर, मुसलमान, चेपाङ, तमाङ, बाहुन र क्षेत्रीहरूको बाहुल्यता रहेको पाइन्छ। भने यस प्रदेशको जुन भित्री मधेस अथवा तराईलाई छोएको जुन एरिया छ त्यहाँ थारू तथा अन्य जातिहरूको चाहिँ बसोबास रहेको पाइन्छ। अथवा यसरी हेर्ने हो भने चाहिँ यो प्रदेशको हिमाल, पहाड, तराईमा चाहिँ मिश्कट प्रकारको चाहिँ जातिहरूको बसोबास रहेको छ र त्यही अनुसारको परम्परा र रीतिरिवाज संस्कारहरू पनि पाइन्छ। त्यसकारण यो प्रदेश आफैमा पनि सांस्कृतिकमा धनी चाहिँ प्रदेश हो भन्न सकिन्छ। अब यहाँ चाहिँ धर्मलाई हेर्ने हो भने यहाँ बौद्ध, हिन्दू, मुस्लिम र इसाई धर्म चाहिँ मान्ने मानिसहरू छन्। किनभने यहाँ हामी भर्खरै चाहिँ हेऱ्यौँ, यहाँ चाहिँ जस्तै मनाङ, गुरुङ र थकाली छन्, अनि यो मुसलमान, चेपाङहरू छन्, बाहुन क्षेत्रीहरू पनि छन्। भने यसमध्ये चाहिँ हिन्दू धर्म चाहिँ बाहुन क्षेत्रीहरू मान्छन् भने बौद्ध चाहिँ तपाईँको चाहिँ गुरुङ र के अरे मगरहरू मान्ने गर्छन्। भने अब यहाँ मुस्लिमहरूको चाहिँ के अरे यहाँ के अरे मुस्लिमहरूले चाहिँ कुन धर्म मान्छन् भने मुसलमान पनि छन् यहाँ, अनि इसाईहरू चाहिँ क्रिस्चियन। त्यसपछि यहाँ चाडपर्व कुन मान्छन्, यहाँ चाड जस्तै दसैँ, तिहार, तीज, घाटु, रोदी, लोसार, ईद जस्ता चाहिँ चाडपर्वहरू छन्। किनभने जाति अनुसारको पनि यहाँ चाडपर्व रहेको पाइन्छ। अब यो प्रदेशको जनसङ्ख्या स्थितिलाई पनि एकचोटि हेरिहालौँ।
यो प्रदेशको जनसङ्ख्या स्थितिलाई हेर्ने हो भने जस्तै जनसङ्ख्याको अवस्था यहाँ हेर्ने हो भने यो प्रदेशको चाहिँ 24,03,757 चाहिँ टोटल जनसङ्ख्या छ भने यो जनसङ्ख्यामा महिला चाहिँ लगभग 13 लाख छन् भने पुरुष चाहिँ लगभग 11 लाख छन् भने यो प्रदेशको जनघनत्व हेर्ने हो भने 110 जना प्रति वर्ग किलोमिटरमा चाहिँ बसोबास गरेको पाइन्छ। त यसरी चाहिँ गण्डकी प्रदेशको चाहिँ भौगोलिक अवस्था, गण्डकी प्रदेशको सामाजिक तथा सांस्कृतिक अवस्था, गण्डकी प्रदेशको आर्थिक अवस्था, गण्डकी प्रदेशको जनसङ्ख्याको स्थितिको बारेमा चाहिँ चर्चा गरियो र यो चारवटै प्रश्नलाई एक ठाउँ मिलाएर सोध्छ भने 8 नम्बरको सोध्छ, तर यिनीहरूलाई अलग अलग चाहिँ कुनै एउटा सोध्यो भने 5 नम्बरको सोध्छ र यसमध्ये कुनै एउटा सोधियो जस्तै यहाँको जनघनत्व कति हो, यहाँ चाहिँ यहाँको प्रमुख जाति कुन हो, यहाँ यसको चाहिँ क्षेत्रफल कति हो भने 1 नम्बरको क्वेसन हुन्छ। त हस् चाहिँ आजको लागि धन्यवाद। फेरि म नेक्स्ट भिडियो लिएर आउँछु। यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने लाइक र शेयर गरिदिनु ल, यो च्यानललाई सब्स्क्राइब गरिदिनु ल, किनभने तपाईहरुको लागि यस्तै प्रकारका चाहिँ परीक्षालाई टार्गेट हुने गरी चाहिँ भिडियो लिएर आउने गर्छु। हस्, धन्यवाद।